नमस्कार, टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरु कसरी KYC भनेर कसरी भेरिफाई गर्ने भन्ने बारे बताउने छु। साथीहरु तपाईले यदि अलरेडी eSewa अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने यदि KYC भेरिफाई गर्नु भएको छैन भने तपाईले 500 भन्दा मुनिको मात्रै ट्रान्ज्याक्सनहरु गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु अनिवार्य रूपमा KYC भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी भर्ने भन्ने बारे म बताउने छु साथीहरु। त्यसैले हरेक स्टेप एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले साथीहरु भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला अनि हेरिरहनु भएको युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। यस्तै तपाईले भिडियोहरु पाउनका लागि सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको eSewaलाई ओपन गरिदिनु होला। eSewaलाई ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ KYC इन्फर्मेसन भनेको चाहिँ साथीहरु तपाईको यहाँ देख्न सक्नुहुन्छ। यदि छैन भने यसमा क्लिक गरिदिनु होला। सरी अपडेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ KYC इन्फर्मेसन अथवा लास्टमा यसमा अपडेटमा क्लिक गरिदिनु होला। अथवा यहाँ अनि तपाईको एकदमै रियल सिटिजनशिपमा अथवा तपाईको ड्राइभिङ लाइसेन्समा अथवा तपाईको त्यस्तै पासपोर्टमा के छ त्यो सेम फिलअप गर्नुपर्ने हुन्छ। यदि यो अप्सन KYC भन्ने इन्फर्मेसन भन्ने अप्सन छैन भने यहाँ डाइरेक्ट यहाँ तपाईको आइकनमा क्लिक गर्न सक्नुहुन्छ। सबैभन्दा माथि यसमा क्लिक गरेर तपाईले अनि त्यसपछि त्यहाँ क्लिक गरिदिनु होला। त्यसपछि माई इन्फर्मेसन भनेर देख्न सक्नुहुन्छ। यहाँ नजिक यो माई इन्फर्मेसनमा क्लिक गरेर पनि तपाईले KYC भर्न सक्नुहुन्छ। सेम त्यही प्रोसेस हो साथीहरु। म KYC इन्फर्मेसनबाट भर्दै छु। त्यसैले अपडेटमा क्लिक गर्दैछु। अपडेटमा क्लिक गरिसकेपछि हामी सेम प्रोसेसमा आउँदैछौँ। तपाईको फुल नेम भनेको छ साथीहरु। फुल नेम के हो त सेम त्यही प्रोसेस राख्दिनु होला। सेम नाम राख्दिनु होला। तपाईको रियल नेम नै राख्नु होला। त्यसपछि यहाँ सेलेक्ट त्यसपछि जेन्डर अलरेडी चुज भइसकेको छ साथीहरु। त्यसपछि डेट अफ बर्थ भनेको छ साथीहरु। त्यसमा विक्रम सम्वत अथवा एडीमा किमा राख्न चाहनुहुन्छ त्यो राख्दिनु होला साथीहरु। त्यसपछि MM भनेको छ मन्थ भनेको छ साथीहरु। त्यो सेम त्यहाँ पनि राख्दिनु होला। तपाईको सेम ओरिजिनल राख्दिनु होला। फादर्स नेम भनेको छ साथीहरु त्यो पनि राख्दिनु होला। यसरी फिलअप गरिसकेपछि अप्सनलमा यहाँ देख्न सक्नुहुन्छ। यो अप्सनलमा नराख्दा पनि हुन्छ। त्यसपछि ग्रान्ड फादर्स भनेको छ साथीहरु यसमा पनि राख्दिनु होला। यसमा टाइप गरिदिनु होला। यो ल्यान्डलाइन नम्बर भनेको छ यसमा अप्सनल हो साथीहरु। यसमा नभर्दा पनि हुन्छ। त्यसपछि ओल्ड स्ट्रक्चर र न्यू स्ट्रक्चर भनेको छ साथीहरु तपाईले कुनबाट भर्न चाहनुहुन्छ अथवा तपाईको अहिले चेन्ज भएको छ भने न्यूमा जानु होला अथवा ओल्डबाट भर्न चाहनुहुन्छ भने ओल्डमै जानु होला। केही फरक पर्दैन साथीहरु। त्यसपछि जोनमा चुज गरिदिनु होला साथीहरु। म चुज गर्दैछु बागमती अनि त्यसपछि डिस्ट्रिक्ट चुज गरिदिनु होला साथीहरु। त्यसपछि VDC भनेको छ VDCमा चुज गरिदिनु होला साथीहरु। त्यसपछि वार्ड नम्बर भनेको छ वार्ड नम्बर कति हो त्यो राख्दिनु होला। टोल पनि राख्दिनु होला। त्यसपछि यहाँ भनेको छ सेम एज पर्मानेन्ट एड्रेस भनेको छ। पर्मानेन्ट एड्रेस तपाई कहाँ बसिरहनु भएको छ साथीहरु। त्यसमा यसमा सेम टिक लगाइदियो भने तपाईको सेम हुनेछ साथीहरु। यदि तपाईले भर्दा पनि हुन्छ नभर्दा पनि सेम एजमा क्लिक गरेर सेम गरिदिँदा पनि हुन्छ। त्यति केही फरक पर्दैन साथीहरु। त्यसपछि स्क्रिनको सबैभन्दा लास्टमा सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको डिटेल्सहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्क्रिनमा पनि देख्नु भएको छ। तपाईको पनि सेम त्यही प्रोसेस हुन्छ साथीहरु। तपाईले यहाँ चाहिँ एकदमै फेरि रिपिट गर्नु होला। रिड गर्नु होला। यदि छैन भने मिलेको छैन भने यहाँ चाहिँ स्क्रिनको सबैभन्दा माथि यहाँ देख्न सक्नुहुन्छ ब्याक जाने। त्यो ब्याक गएर फेरि सच्याउन सक्नुहुन्छ साथीहरु। रिटाइप गर्न सक्नुहुन्छ। यदि छैन भने एकदम रियल अथवा सही छ भने यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ। कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ साथीहरु भनेको छ PP साइजको फोटो भनेको छ। PP साइजको फोटोमा क्लिक गरिदिनु होला। त्यसपछि टेक अ फोटो खिच्नु भएको छैन भने टेक अ फोटोमा जानु होला। अथवा फोटो अलरेडी PP साइजको फोटो खिचेर राख्नु भएको छ भने ग्यालरीमा जानु होला। ग्यालरीमा क्लिक गरिसकेपछि आफ्नो फोटोलाई क्लिक गरिदिनु होला। त्यसपछि डकुमेन्ट फोटो भनेको छ। डकुमेन्ट फोटोमा चाहिँ तपाईले साथीहरु तपाईको पासपोर्ट पनि राख्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स अथवा तपाईको सिटिजनशिप जे छ त्यही राख्दिनु होला। यसमा राखिसकेपछि चुज फ्रम ग्यालरी भनेको छ। ग्यालरीबाट चुज गरिदिनु होला। म राख्दैछु। त्यसपछि डकुमेन्ट भनेको छ ब्याक साइडको भनेको छ। त्यो सेम त्यही प्रोसेस हो साथीहरु। त्यसमा जाँदा ब्याक साइडको फोटो खिचेर राख्दैछु। त्यसपछि स्क्रोल डाउन गर्नु होला। डकुमेन्ट डिटेल्स भनेको छ साथीहरु। डकुमेन्ट टाइपमा क्लिक गर्नु होला। तपाईले के फोटो डकुमेन्ट राख्नु भएको छ त्यो राख्दिनु होला। सिटिजनशिप मैले राखेको थिएँ त्यही राखिदिन्छु साथीहरु।
यति राखिसकेपछि साथीहरू डकुमेन्ट इस्यु फर्म भनेको छ कहाँबाट इस्यु गर्नुभएको छ त्यहाँबाट त्यो चुज गरिदिनु होला। त्यसपछि इस्यु डेट कहिले इस्यु गर्नुभएको छ साथीहरू त्यो विक्रम सम्बन्धमा राख्दैछु म। त्यसपछि इयर्समा जाँदैछु, त्यसपछि मन्थ चुज गरिदिनु होला। तपाईँको जे छ सेम त्यही चुज गर्नु होला साथीहरू। अनि तपाईँको सिटिजनसिपमा भएको सेम राखिदिनु होला, किनकि त्यो सेम छैन भने तपाईँले फेरि KYC भेरिफाई गर्न गाह्रो हुन्छ। त्यसैले साथीहरू एकदमै केयरफुली तपाईँको सिटिजनसिपलाई हेर्दै यहाँ टाइप गर्नु होला। त्यसपछि यहाँ भनेको छ अकुपेसन भनेको छ, अकुपेसनमा चुज गरिदिनु होला। तपाईँको के छ पेसा त्यो चुज गर्नु होला साथीहरू। त्यसमा चुज गरिसकेपछि प्यान नम्बर भनेको छ, प्यान नम्बरमा चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ साथीहरू, अप्सनलमा हो, त्यति नराखे पनि केही फरक पर्दैन। त्यसपछि सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यसमा फेरि क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको सक्सेसफुली भनेर अप्सन देख्नुभयो स्क्रिनमा पनि साथीहरू। त्यसरी तपाईँको KYC चाहिँ भन्नुभयो। तपाईँको अब केही छिनमै तपाईँको eSewa टिमले चेक गर्नेछ तपाईँको इन्फर्मेसनहरू, यदि सही तरिकाले भन्नुभएको छ भने तपाईँको भेरिफाई गरिदिनेछ साथीहरू eSewaले। यसरी तपाईँले आफ्नै मोबाइलबाट KYC भर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गर्न नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।